प्रस्तुत छ विक्रम सम्वत 2080 साल जेठ महिनाको मासिक राशिफल। जय शम्भो, हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय पोखराबाट। मैले भिडियोमा यो जेठ महिनाको मासिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु। विशेष गरेर मैले भिडियोमा यो महिनाभरिमा नै रहने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउने छु। त्यसपछि कुन कुन मुहूर्त कहिले कहिले जुरेका छन् त्यो कुरा पनि समष्टिगत रूपमा तपाईलाई चर्चा गर्नेछु। पूर्वगत रूपमा तपाईले कुनै पनि पूजाआजाको तयारी गर्न सक्नुहुन्छ। त्यसपछि ग्रह परिवेश र तपाईको राशिफलमा पनि प्रत्येक राशिको ग्रह गोचरीय प्रभाव र कुन कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ त्यो कुरा बताउने छु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनु होला। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नु होला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। यो जेठ महिनामा पिङ्गल नाम संवत्सर यो वर्षभरि नै रहने कुरा भयो। श्री साके 1945, ज्येष्ठ कृष्ण पक्ष, ज्येष्ठ शुक्ल पक्ष र आषाढ कृष्ण पक्षको युक्ति रहनेछ। श्री सूर्यनारायण उत्तरायण नै हुनुहुन्छ भने ग्रीष्म ऋतुको प्रारम्भ हुनेछ। त्यस्तै अङ्ग्रेजी वर्ष 2023 को मे र जुन दुईवटा महिनाको सम्मिश्रण यो महिनामा रहनेछ। अब धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा कुरा गरौँ। जेठ महिनाको 1 गतेको दिनमा अपरा एकादशी व्रत र अन्तर्राष्ट्रिय परिवार दिवस समेत रहेको छ। 3 गतेको दिनमा प्रदोष व्रत, विश्व दूरसञ्चार दिवस समेत रहेको छ। त्यस्तै गरी 5 गतेको दिनमा दश श्राद्ध, शनि जयन्ती, हलो तथा निसी बार्ने दिन र बट सावित्री व्रत समेत रहेको छ। 6 गतेको दिनमा ज्येष्ठ शुक्ल पक्ष प्रारम्भ हुन्छ। दशहरा स्नान आरम्भ र गोसाई कुण्ड स्नान पनि सोही दिनमा प्रारम्भ हुन्छ। त्यस्तै गरी 8 गतेको दिनमा कौशिकी उत्पत्ति रहेको छ। 9 गतेको दिनमा मङ्गल चतुर्थी व्रत रहेको छ। त्यस्तै गरी 11 गतेको दिनमा कुमार षष्ठी रहेको छ। 12 गतेको दिनमा कुमार यात्रा रहेको छ। यस्तै क्रममा 14 गतेको दिनमा अष्टमी व्रत, वायु अष्टमी र गोरखकाली पूजा समेत रहेको छ। 15 गतेको दिनमा गणतन्त्र दिवस रहेको छ। नेपाल सरकारले सार्वजनिक बिदा दिएको छ। त्यस्तै गरी 16 गतेको दिनमा गंगा दशहरा मेला रहेको छ। हत्यामोचन तीर्थ श्राद्ध रहेको छ। 17 गतेको दिनमा निर्जला एकादशी व्रत, तुलसीको दल राख्ने दिन रहेको छ, तुलसी जमाउने दिन रहेको छ। त्यस्तै गरी 18 गतेको दिनमा प्रदोष व्रत रहेको छ। 20 गतेको दिनमा पूर्णिमा व्रत रहेको छ। यस्तै क्रममा 21 गतेको दिनमा गैरी पूजा मष्ट पूर्णिमा रहेको छ। 22 गतेको दिनमा विश्व वातावरण दिवस रहेको छ। आषाढ कृष्ण पक्ष सोही दिनमा प्रारम्भ हुन्छ। यस्तै क्रममा 27 गतेको दिनमा अष्टमी व्रत रहेको छ भने 28 गतेको दिनमा गोरखकाली पूजा र भलभल अष्टमी समेत रहेको छ। 29 गतेको दिनमा बाल श्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवस रहेको छ भने 31 गतेको दिनमा योगिनी एकादशी व्रत र यो महिना 32 को रहनेछ। 32 गतेको दिनमा प्रदोष व्रत रहेको छ। अब शुभ कुन कुन दिनमा मुहूर्त के रहन्छन् त त्यो कुरा चर्चा गरौँ। रुद्री जुर्ने दिनहरू धेरै छन्। 1, 2, 3, 7, 10, 11, 12, 13, 15, त्यस्तै 18 गते, 19, 20, 22, 24, 25, 26, 28, 31 र 32 गते रुद्री जुर्ने दिन रहेका छन्। अग्नि जुर्ने दिनहरू पनि धेरै छन्। 2, 4, 7, 9, 11, 13, 15, 17, 19, 22, 24, 26, 29 र 31 गते अग्नि जुर्ने छन्। गृह प्रवेश यानि कि घर सर्ने दिन, नयाँ घर बनाउनु भएको छ, घर सर्नको लागि 3, 15 र 17 गते मुहूर्त जुरेको छ। त्यस्तै अन्नप्राशनको मुहूर्त 3, 8, त्यस्तै 10, 15 र 25 गते शुभ रहेको छ, मुहूर्त जुरेको छ। दोकान खोल्ने मुहूर्तमा 3, 7, 8 र 15 गते शुभ मुहूर्त रहेको छ। त्यस्तै गरी विवाहको मुहूर्त पनि धेरै छन्। 2, 6, 7, 15, 16, 20, 22, 24 र 29 गते विवाहको मुहूर्त जुरेको छ भने व्रतबन्धको मुहूर्त पनि धेरै नै छन्। 8, 10, 22 र 25 गते व्रतबन्धको मुहूर्त जुरेको छ। अब ग्रह परिवेश के कस्तो रहन्छ त यो जेठ महिनामा त्यो कुरा चर्चा गरौँ। जेठ महिनाको 1 गतेको दिनमा मेष राशिमा बुध, बृहस्पति र राहु ग्रह युक्ति रहनेछ। त्यस्तै वृष राशिमा सूर्य ग्रह रहनेछ। त्यस्तै क्रममा मिथुन राशिमा शुक्र ग्रह रहनेछ। कर्कट राशिमा मङ्गल ग्रह रहनेछ। अनि तुला राशिमा केतु ग्रह रहनेछ। कुम्भ राशिमा शनि ग्रह रहनेछ भने मीन राशिमा चन्द्रमा ग्रह रहनेछ। यो 1 गतेको दिनमा यस्तो ग्रह गोचरी अवस्था रहे तापनि प्रत्येक सभा 2 दिनमा चन्द्रमा ग्रहले राशि परिवर्तन गर्नेछ। त्यसको अलावा बुध ग्रहले 21 गते बेलुका 8 बजेर 47 मिनट
जाँदामा वृष राशिमा प्रवेश गर्नेछ। त्यस्तै गरी शुक्र ग्रह 16 गते बेलुका 5:17 जाँदा कर्कट राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह गोचरी अवस्था भने यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट। एरिस मेष राशि। तपाईँ मेष राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल जेठ महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्था के कस्तो छ त्यो चर्चा गर्छु। कुन ग्रहको के फल मिल्छ, त्यस पछाडि क्षेत्रगत रूपमा कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्य बल मिल्नेछ त त्यो कुरा चर्चा गर्नेछु। आउनुहोस् ग्रह परिवेशको चर्चाबाट यो प्रस्तुतिलाई अगाडि बढाउँ। तपाईँ मेष राशि हुने जनहरू, सूर्य ग्रह यो महिनाभरि नै तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा रहने अवस्था देखियो, जसका प्रभावले गर्नाले नेत्र रोग भन्ने फल मिल्नेछ भने हानि भय भन्ने फल पनि मिल्नेछ। आर्थिक सञ्चयमा कमी आउनेछ भने मान्यजनसँग केही भनाभन हुने स्थिति पनि आउन सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। बोलीमा मिठासपन ल्याउने प्रयत्न गर्नुहोला। बाणी भावमा रहने सूर्य ग्रह, त्यसले गर्नाले तपाईँलाई अलिकति के त भन्दा बोलीमा कठोरता ल्याउन सक्दछ। त्यसले गर्नाले नै विवाद हुने हो। त्यस कारणले बोलीमा एकदमै संयमता अपनाउनुहोला। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका कामकारीहरूमा पनि के ढिलासुस्ती देखिन सक्दछ। त्यसकारणले कुनै पनि साथीसँगी अथवा मान्यजनको साथ लिएर अगाडि बढ्नु राम्रो हुन्छ। प्रत्येक आइतबारको दिनमा यो महिनाभरि नै उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने ओम गृहेश्वरीयाय नमः यस मन्त्रलाई कम्तीमा 27 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ र मान्यजनसँगको सम्बन्धलाई पनि घनिष्ठ बनाउनेछ। त्यस्तै गरी बुध ग्रहको कुरा गरौँ। बुध ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ यो महिनाको 21 गतेसम्म, जसका प्रभावले बन्धन भय भन्ने फल मिल्नेछ। अरू व्यक्तिको अन्डरमा बस्नुपर्ने अनि कता कता आफूलाई मन लागेका काम कार्यहरू पनि गर्न नपाइने नसकिने अवस्था देखिन सक्दछ। आर्थिक पक्ष अलिकति कमजोर नै बन्न सक्दछ। धन भएर पनि सही ठाउँमा लगानी गर्न नसकिने अनि यो बेलामा जब बुध ग्रह कमजोर भइदिन्छ बोलीको प्रभाव त्यति नरहने अवस्था पनि रहन सक्दछ। सामाजिक उत्तरदायित्वबाट पनि तपाईँ पछि हट्नुपर्ने अवस्था रहन सक्दछ। संयम सजग रहनुहोला। तर 21 गते पछाडि तपाईँको राशिबाट द्वितीय भावमा जाने बुध ग्रहका प्रभावले गर्नाले धनलाभ भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभ हुनेछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले नवीन लगानी नवीन सम्झौता गरेर अगाडि बढ्न सक्नुहुनेछ। सँगसँगै तपाईँको बोलीको समेत प्रभाव रहने अवस्था देखिन्छ। शुक्र ग्रहको अवस्था हेरौँ। शुक्र ग्रह तपाईँको राशिदेखि तृतीय भावमा रहनेछ यो महिनाको 16 गतेसम्म, जसका प्रभावले सुख अर्थागम भन्ने फल मिल्नेछ भने त्यस पछाडि चतुर्थ भावमा गए सँगसँगै धनागम भन्ने फल मिल्नेछ। दुवै अवस्था शुभ रहनेछ। जब शुक्र ग्रह मजबुत भइदिन्छ प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। राजनैतिक क्षेत्रका तपाईँका क्रियाकलापहरू सक्रिय रूपमा अगाडि बढाउन सक्नुहुनेछ अनि कूटनीतिक क्रियाकलापलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। सुख सुविस्ताका साधनहरू जुट्नेछन्। नवीन प्रेम प्रस्तावको योग, नयाँ ठाउँको गम्भीर अवलोकन भ्रमण गर्न पाइने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन् भने मनोरञ्जनात्मक क्रियाकलापमा समेत सरिक हुन पाउनुहुनेछ। त्यस्तै गरी मङ्गल ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ यो महिनाभरि नै शत्रु भय कष्ट भन्ने फल मिल्नेछ। थोरै स्थानान्तरणको समस्या देखिन सक्दछ। प्रत्येक मङ्गलबारको दिनमा गणेशजीको पूजा आराधना गर्ने र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। यो त थियो ग्रह परिवेशको अवस्था। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिना मध्यमप्रद रहेको छ। अल्छीपना त्यागेर अलि जागरुक बन्न आवश्यक देखिन्छ। पूर्व तयारी, पूर्व टिपोट, अध्ययनलाई पनि समय छुट्याउने बानीको विकास गर्न आवश्यक देखिन्छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू विवादका बावजुद अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। तपाईँले प्रत्येक आइतबारको दिनमा सूर्यलाई जल चढाउने, अघि बताए जस्तै सूर्यको उपासना गर्ने गर्नुहोला। त्यसले सकारात्मकता तपाईँलाई प्रदान गर्नेछ र विवाद भए तापनि अगाडि बढ्न सकिनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको पूर्वार्धको समय मध्यमप्रद देखिए तापनि महिनाको उत्तरार्धको समयमा भने नवीन सम्झौता गर्ने अनि आय दरमा समेत बढोत्तरी भएर जाने ती खाले अवस्था देखिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा
यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू देखिन सक्दछन्, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने यो महिनामा घनिष्ठ बन्ने अवस्था देखिन्छ। मन मिल्ने प्रियजनसँगको रमाइलो घुमफिर अवलोकन भ्रमणको अवसर समेत जुट्ने सङ्केत समेत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि महिनाको पूर्वार्धको तुलनामा उत्तरार्धको समय शुभ रहेको छ। उत्तरार्धमा नवीन क्रियाकलापलाई अगाडि बढाउनु राम्रो हुन्छ। सँगसँगै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू अनि कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि नवीन कदम अगाडि बढाउने खाले समय रहेको छ। धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको उत्तरार्धको समयमा बन्ने सङ्केत देखिन्छ। पहल गर्नुहोस्, यो महिना वैदेशिक यात्राका लागि शुभ रहने अवस्था पनि देखियो। गृहिणी व्यक्तिका लागि समेत यो महिना घुमफिरमा बित्नेछ। घरमा नयाँ अतिथिको सत्कार गर्न पाइनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा समेत सरिक हुन पाइने सङ्केत देखिन्छ। तपाईँ मेष राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ शुक्रबारको दिन र बुधबारको दिन। कुनै पनि नवीन कामकृत्यको आयोजना गर्दा यो बार पार्नु राम्रो हुन्छ। यसको अलावा हामीले साप्ताहिक राशिफल र दैनिक राशिफलमा शुभलाभ अमृत समेत तालिका बताउँछौँ। त्यो अनुसार नवीन क्रियाकलापलाई अगाडि बढाउने गर्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ। चौरस वृष राशि। तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल जेठ महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि ग्रह परिवेश अनुसार कुन ग्रह अलिक कमजोर छ, कुन ग्रह मजबुत रहेको छ? कमजोर भएका ग्रहहरूको के उपाय गरेर अगाडि बढ्न सकिन्छ त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको आफ्नै राशिमा यो महिनाभरि नै रहनेछ, जसका प्रभावले गर्नाले स्थान हानि गमन भन्ने फल मिल्नेछ। गरिरहेको काम कार्यमा केही असन्तुष्टिपन जनाउने व्यक्तिहरू सक्रिय रहनेछन् अनि तपाईँको काम कार्यमा समेत प्रश्न चिन्ह उठाउन सक्दछन्। एकदमै संयम सजग रहन आवश्यक देखिन्छ। तपाईँको कठोर बोली व्यवहारका कारणले गर्नाले पनि के आलोचित बन्नु पर्ने हो कि भन्ने सम्भावना छ। संयम सजग रहनुहोला। तपाईँ अलि केही नम्र बन्न सक्नुभयो भने धेरै अवसर प्राप्तिको योग समेत यो महिनामा देखिएको छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरूलाई अगाडि बढाउँदाखेरिमा तपाईँ एकल रूपमा अगाडि नबढ्नुहोस्। कोही साथीसँगी लिएर अथवा मान्यजनको सरसहयोग लिएर मात्र अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। महत्त्वपूर्ण कामकार्यको नेतृत्व गर्न पाइन्छ, तर विवादका बावजुद अगाडि बढ्ने खाले यो महिना रहेको छ। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम गृणी सूर्याय नमः यस मन्त्रलाई तपाईँले कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। त्यसले सकारात्मकता प्रदान गर्नेछ। त्यस्तै गरी बुध ग्रह यो महिनाको 21 गतेसम्म तपाईँको राशिबाट 12औं भावमा रहनेछ र शोक धनक्षय भन्ने फल मिल्नेछ। त्यस पछाडि आफ्नो राशिमा आउँछ र बन्धन भय भन्ने फल मिल्नेछ। जे होस्, बुध ग्रह अलिक कमजोर देखियो। जब बुध ग्रह कमजोर भइदिन्छ, आर्थिक अवस्थामा आफूसँग धन भएर पनि सन्तुलित रूपमा अगाडि बढाउन नसकिने अनि आर्थिक लेनदेनमा केही विवाद बन्ने जस्ता सङ्केतहरू पनि देखिन्छन्। एकदमै संयम सजग रहनुहोला। गोप्य तवरले दिएका धनरकमहरू फिर्ता आउन अलिक गाह्रो पर्नेछ। त्यसकारणले लिखित रूपमा बलियो भएर मान्यजनको सरसल्लाह साँची राखेर मात्र धनरकम लेनदेनको कारोबार गर्नु राम्रो हुन्छ। त्यस्तै गरी शुक्र ग्रहको कुरा गरौँ। शुक्र ग्रह तपाईँको राशिदेखि द्वितीय भावमा रहनेछ यो महिनाको 16 गतेसम्म, जसका प्रभावले सुख धनप्राप्ति भन्ने फल मिल्नेछ भने त्यस पछाडि तृतीय भावमा गए सँगसँगै सुख अर्थागम भन्ने फल मिल्नेछ। शुक्र ग्रह मजबुत रहेको छ। कस्मेटिक पसल तपाईँको छ अथवा ग्लोसरी अथवा कुनै पनि विलासिताका सामग्रीहरूको व्यापार बिजनेस गर्नुहुन्छ भने तपाईँका लागि मनज्ञ नाफा हुने खाले यो महिना मान्न सकिन्छ। राजनैतिक क्षेत्रमा नवीन कदम अगाडि बढाउने खाले समय रहेको छ। प्रेम प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ, त्यो पनि सफल बन्न सक्दछ। मन मिल्ने व्यक्तिसँगको जमकावटले मन फुरुङ्ग बन्नेछ। त्यस्तै गरी विशेष गरेर मनोरञ्जनात्मक क्रियाकलापमा समेत सरिक हुन पाइने खाले यो महिनामा सङ्केत देखिन्छ। शुक्र ग्रह एकदमै मजबुत रहेको छ।
त्यस्तै गरी मङ्गल ग्रह पनि तपाईँको राशिबाट तृतीय भावमा रहनेछ र सुख श्री प्राप्ति भन्ने फल मिल्नेछ। मिश्रित फलदायी समय रहने भयो। तपाईँ जग्गा जमिनको कारोबार गर्ने व्यक्तिहरूका लागि, मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरू, मेसिनरी आइटमको तपाईँले व्यापार बिजनेस गर्नुहुन्छ भने तपाईँका लागि समेत केही हदसम्म शुभ सङ्केतको यो महिना रहेको छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिना थोरै कमजोर छ। अलि लगनशील भएर अगाडि बढ्न आवश्यक देखिन्छ। महिनाको पूर्वार्धको समय मध्यमप्रद रहनेछ। अलि मिहिनेत गर्न सक्नुभयो भने राम्रो हुन्छ। बुधबारको दिनमा शुद्ध भोजन गर्ने, ओम बुम बुधाय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। अध्ययनमा प्रगति भएर जानेछ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि विवादका बावजुद अगाडि बढ्ने खाले यो महिना मान्न सकिन्छ। केही खाले समस्याहरू त आइलाग्छन् र पनि त्यसलाई छिचोलेर अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर राम्रै छ र पनि त्यसलाई सही रूपमा अगाडि बढाउन सकिँदैन कि भन्ने एउटा सङ्केत भने अर्को लेनदेनमा विवाद बन्न सक्दछ। यी दुईवटा कुरामा ध्यान दिनुभयो भने बन्द व्यापार राम्रो नै रहनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45% नै। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू यो महिनाको मध्य अवधिमा देखिन सक्दछन्। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने एकदमै निकट बन्नेछ। नवीन स्थानको घुमफिर अवलोकन भ्रमणको अवसर समेत जुट्ने अवस्था देखिन्छ। नवीन प्रेम प्रस्तावको योग समेत यो महिनामा शुभ नै देखिन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। त्यस कारणले अल्छी गरेर नबस्नुहोस्। आफ्नो कार्यक्षेत्रलाई फराकिलो बनाएर अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा, कलाकारिता क्षेत्रमा, त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्नो नाम स्थापित गर्ने खाले यो महिना रहेको छ। नवीन अवसर प्राप्त भयो भने साँचेर नराख्नुहोला। त्यस्तै गरी तपाईँ वृष राशि हुने गृहिणी व्यक्तिका लागि समेत यो महिना राम्रो रहेको छ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। धार्मिक यात्राको अवसर समेत जुट्ने अवस्था देखिन्छ भने मन त्यसै फुरुङ्ग पनि बन्नेछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनामा केही ढिलो त हुन्छ र पनि काम सफल बन्ने खाले महिना पनि मान्न सकिन्छ। प्रयास पहल गर्नुहोला, अगाडि बढ्नुहोला। तपाईँ वृष राशि हुनेजनका लागि यो महिनामा स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको मध्य अवधिमा थोरै स्वास्थ्य कमजोरी बन्न सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। वृष राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ सोमबारको दिन, शुक्रबारको दिन। यिनै बारहरूमा नवीन कामकार्य थाल्नु राम्रो हुन्छ भने हामीले दैनिक राशिफलमा, साप्ताहिक राशिफलमा अरू धेरै कुराहरू पनि चर्चा गर्छौँ र दैनिक राशिफलमा शुभ लाभ अमृत समय तालिका बताउँछौँ। त्यो तालिका अनुसार शुभ समयमा नवीन काम कार्यको आरम्भ गर्दा दीर्घकालीन रूपमा फाइदा उठाउन सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यस अनुरूप अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण वृष राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ। जेमिनाई मिथुन राशि। तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल जेठ महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह परिवेश अनुसार कुन ग्रह कमजोर छ, कुन ग्रह मजबुत रहेको छ? कमजोर ग्रहको के उपाय गरेर अगाडि बढ्न सकिन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट 12औं भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले धनक्षय, पीडा भय भन्ने फल मिल्नेछ। नेतृत्व वर्गबाट के अपहेलित बन्नु पर्ने हो कि भन्ने सम्भावना, सँगसँगै आफ्नो बानी व्यवहार कठोरताका कारणले पनि ती अवस्थाहरू सिर्जना हुने सङ्केत देखिन्छ। त्यसकारणले अलि नम्र व्यवहार देखाउन आवश्यक देखिन्छ। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम गृढी सूर्याय नमः यस मन्त्रलाई 27 पटक कम्तीमा पनि जप गर्ने गर्नुहोला। त्यसले सकारात्मकता प्रदान गर्नेछ र मान्यजनसँगको सम्बन्ध पनि घनिष्ठ बनाउनेछ। बुध ग्रह तपाईँको राशिबाट 11औं भावमा रहनेछ महिनाको 21 गतेसम्म, जसका प्रभावले शुभ अर्थागम भन्ने फल मिल्नेछ। आकस्मिक धन लाभ, गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने, बोली बिक्ने, सँगसँगै प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत यसले घनिष्ठता देखाउनेछ। राम्रो छ। तर 21 गते पछाडि तपाईँको राशिबाट 12औं भावमा गई सँगसँगै शोक, धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्य कमजोरीका कारणले तपाईँको धन रकम खर्च गर्नुपर्ने,
अथवा कोही व्यक्तिलाई दिएको धनरकम नउठ्ने जस्ता केही अशुभ पक्षहरू पनि देखिन सक्दछन्। लेनदेनका कारोबारहरूमा विशेष संयम सजग रहन आवश्यक देखिन्छ। शुक्र ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ यो महिनाको 16 गतेसम्म, जसका प्रभावले गर्नाले सुख शत्रुनाश भन्ने फल मिल्नेछ। त्यस पछाडि द्वितीय भावमा जान्छ र सुख धनप्राप्ति भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रह मजबुत रहेको छ। शत्रु पक्षहरू केही न्यू खोज्न आए तापनि अथवा तपाईँलाई काम कार्यमा विघ्न बाधा ल्याउन खोजे तापनि आफै पतन भएर जानेछन्। सक्रियताका साथ अगाडि बढ्नुहोस्। विशेष गरेर राजनैतिक क्षेत्रमा नवीन वर्चस्व कायम राख्ने खाले यो महिना मान्न सकिन्छ। खेलकुद क्षेत्र कलाकारिता क्षेत्रमा समेत नवीन कदमलाई अगाडि बढाउन सकिनेछ। नवीन प्रेम प्रस्ताव प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ रहने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन् भने मनोरञ्जनात्मक क्रियाकलापमा समेत तपाईँ सरिक हुन पाउनुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ। मङ्गल ग्रह तपाईँको राशिबाट द्वितीय भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले नेत्र रोग धनहानि भन्ने फल मिल्नेछ। तपाईँले आँखा दाँतसँग सम्बन्धित समस्या देखिन सक्दछ। स्वास्थ्यको ख्याल गर्नुहोला र मङ्गलबारको दिनमा लेनदेनका कारोबार नगर्नु पनि राम्रो हुन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना शुभ रहेको छ। सामान्य मिहिनेतले पनि सिप सिक्न र बुझ्न सक्नुहुनेछ भने सिकेका कुराहरूलाई व्यवहारमा उतार्न समेत सक्नुहुनेछ। खोजमूलक अध्ययन रहनेछ। आफूभन्दा मान्यजनसँगबाट धेरै कुराहरू सिक्ने अवसर तपाईँलाई जुट्नेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अलि विवादित कृत्यहरू लाग्न सक्दछ। आफूलाई जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ भने अरूले के भन्छन् भन्दा पनि आफ्नो दायित्व के हो त्यसलाई नभुल्नुहोला। अरूको लयले उक्साटमा नलाग्नुहोला। कम बोल्ने र पहिले थालेका अपुरा रहेका क्रियाकलापमा जोड दिने व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि 21 गतेसम्मको अवधि अत्यधिक शुभ रहेको छ। धनलाभ राम्रो हुनेछ। गरेको लगानी गरेको सम्झौता पनि राम्रो हुनेछ। तर 21 गते पछाडिको समय भने अरूको लयले उक्साटमा लाग्दाखेरिमा धन रकम पनि नकारात्मक क्षेत्रमा लगानी गरिने, लेनदेनका कारोबारमा पनि विवाद बन्ने जस्ता सङ्केतहरू देखिन्छन्। संयम सजग रहनुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% नै रहनेछ। पारिवारिक सम्बन्धमा सानोतिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। सम्बन्ध निकट बन्ने यो महिना रहेको छ भने प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत अति घनिष्ठ बन्नेछ। मन मिल्ने व्यक्तिसँगको रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। महिनाको मध्य अवधिमा प्रेम प्रेमिका बीचको सम्बन्धमा केही दरार आए तापनि केही मनमुटाव आए तापनि फेरि मिलिहाल्छ। अत्याल्नु पर्ने अवस्था देखिँदैन। कृषि क्षेत्र पशुपालन बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तत्कालै प्रतिफल नआउन सक्दछ। त्यसकारणले धैर्यतापूर्वक आफ्ना कामकारीहरूमा दृढतापूर्वक अगाडि बढ्नु राम्रो हुन्छ। सकेसम्म नयाँ तपाईँले लगानी गर्नु अथवा आफ्नो कार्यक्षेत्रमा नवीनतम कुराहरू जोड्नु त्यति राम्रो देखिँदैन यो महिनामा। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत फड्को मार्ने खाले यो महिना रहेको छ। नयाँ स्थानको लगानी, नयाँ स्थानको कदम तपाईँका लागि राम्रो हुनेछ। नवीन जिम्मेवारी लिएर अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँका वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनाको मध्य अवधिमा पहल गर्दा बन्ने सङ्केत देखिन्छ। गृहिणी व्यक्तिका लागि यो महिना धार्मिक क्रियाकलापमा सरिक हुने अनि सामाजिक कामकार्यबाट नाम इज्जत कमाउने, घरमा पनि नयाँ चहल पहल छाउने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। स्वास्थ्य अवस्थाका दृष्टिले नेत्र रोग भनेपछि आँखासँग सम्बन्धित दाँतसँग सम्बन्धित समस्या देखिन सक्दछ। ती कुराहरूमा ख्याल पुर्याउनु होला। तपाईँ मिथुन राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ बिहिबारको दिन, त्यस्तै गरी शुक्रबारको दिन। कुनै पनि नवीन कामकारीहरू थाल्दाखेरिमा यी बारमा गर्नु राम्रो हुन्छ। सँगसँगै हामीले दैनिक राशिफलमा शुभ लाभ अमृत समय तालिका बताउँछौँ। त्यो हेरेर त्यस अनुरूप अगाडि बढ्नुभयो भने धेरै कामकारीहरू सफल बन्ने सङ्केत देखिन्छ र ज्योतिषीय मान्यता रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि।
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल जेठ महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्य बल मिल्नेछ अनि ग्रह परिवेश अनुसार तपाईँलाई के फल मिल्नेछ त? के कुरामा सजग रहेर अगाडि बढ्न तपाईँ सक्नुहुन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट 11औँ भाव यानि कि लाभस्थानमा यो महिनाभरि नै रहनेछ, जसका प्रभावले धन प्राप्ति, सुख भन्ने फल मिल्नेछ। आर्थिक आगमनका दृष्टिले सूर्य ग्रहले राम्रो सङ्केत देखाइरहेको छ। राज्यका तर्फबाट तपाईँलाई सहजताको अनुभव अथवा तपाईँका सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका कामकारीहरूमा एकदमै अग्रसरताका साथ अगाडि बढ्न सक्नुहुनेछ। छिट्टो काम बन्नेछन्। नेतृत्वगणको राम्रो साथ समर्थन तपाईँलाई प्राप्त हुनेछ। अनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत जस मिल्ने खाले यो महिना रहेको छ। जिम्मेवारी बढेर जानेछ। हाकिम वर्गलाई तपाईँले चित्त बुझाउन सक्नुहुनेछ। बुध ग्रहको कुरा गरौँ। बुध ग्रह तपाईँको राशिदेखि 10औँ भावमा रहनेछ यो महिनाको 21 गतेसम्म, जसका प्रभावले सुख सुभोग भन्ने फल मिल्नेछ भने त्यस पछाडि 11औँ भावमा जाँदा शुभ अर्थागम भन्ने फल मिल्नेछ। दुवै अवस्था तपाईँलाई राम्रो नै रहनेछ। आर्थिक आगमनका दृष्टिले राम्रो समय रहेको छ। नयाँ ठाउँ घुमफिर, अवलोकन, भ्रमण गर्ने, धेरै व्यक्तिमाझ आफ्नो कला प्रस्तुत गर्न पाउने अनि बोलीको प्रभाव रहने खाले समय पनि रहेको छ। आर्थिक आगमनका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत यो महिना विशेष शुभ कारक रहेको छ। बुध ग्रहले राम्रो सङ्केत देखाइरहेको छ। त्यस्तै क्रममा शुक्र ग्रह तपाईँको राशिबाट 12औँ भावमा रहनेछ महिनाको 16 गतेसम्म, जसका प्रभावले धनागम भन्ने फल मिल्नेछ भने त्यस पछाडि आफ्नो राशिमा आउँदाखेरिमा सुख शत्रुनाश भन्ने फल मिल्नेछ। शुक्र ग्रह पनि मजबुत रहेको छ। जब शुक्र ग्रह मजबुत रहन्छ, राजनीतिक क्षेत्रमा चालेका कामकारीहरू सफल बन्नेछन्। मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुन पाइन्छ। नयाँ ठाउँको भ्रमण अवलोकन हुन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध अथवा दाम्पत्य सम्बन्ध घनिष्ठ बन्छ। सन्तान पक्षको राम्रो साथ समर्थन पाइन्छ। जे होस्, शुभ सङ्केत यसले पनि देखाइरहेको छ। त्यस्तै क्रममा मङ्गल ग्रह भने तपाईँको आफ्नै राशिमा रहनेछ र भय एवं पीडा भन्ने फल मिल्नेछ। आफूलाई अवसर मिल्दा मिल्दै पनि आफूभित्र असन्तुष्टि भने कायम रहन सक्दछ। थोरै अल्छीपनाले पाएका मौका पनि गुम्ने हुन् कि भन्ने सङ्केत छ। त्यस कारणले प्रत्येक मङ्गलबारको दिनमा गणेश भगवानको पूजा गर्ने र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला। त्यसले सकारात्मकता प्रदान गर्नेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। अरू क्षेत्रमा राम्रो देखिए तापनि विद्यार्थी वर्गका लागि भने थोरै अल्छीवर्धक रहन सक्दछ यो महिना। अध्ययनमा अलि बढी जोड दिनुहोला। धेरै अरू कामका व्यस्तताका कारणले गर्नाले अध्ययन अध्यापनको तालमेल नमिल्ने हो कि भन्ने सम्भावना हो। अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 30%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अत्यधिक शुभ समय रहेको छ। नवीन जिम्मेवारी बढेर जानेछ। पाएको जिम्मेवारीलाई सही रूपमा वहन गर्दै, सही रूपमा पूर्ण गर्दै अगाडि बढ्न पनि सकिनेछ भने सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरू राम्रो हुनेछन्। सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत आर्थिक आगमनका दृष्टिले र नवीन लगानीका दृष्टिले यो महिना शुभ कारक नै रहेको छ। आफ्नो कार्यक्षेत्रलाई अझ फराकिलो बनेर अगाडि बढाउने खाले समय पनि रहेको छ। पाएको मौकालाई ग्रहण गर्दै नवीन लगानी, नवीन सम्झौता गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव भने देखिन सक्दछ। मङ्गल ग्रहको उपासनाले पारिवारिक सम्बन्धलाई निकट बनाउनेछ। सँगसँगै परिवारजनको स्वास्थ्यको पनि ख्याल गर्नुहोला। तपाईँको आफ्नो पेटसँग सम्बन्धित समस्या देखिन सक्दछ। खानपान, आहार विहारमा पनि ध्यान पुर्याउन आवश्यक देखिन्छ। शिरसँग सम्बन्धित भनेको छ टाउको दुख्ने, यी समस्याहरू पनि देखिन सक्दछन्। मङ्गल ग्रहकै उपासनाले शुभ हुनेछ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने सानातिना मनमुटावका बावजुद पनि सम्बन्ध अझ दरिलो बन्नेछ। अझ सम्बन्ध घनिष्ठ बन्ने खाले यो महिना रहेको छ। मन मिल्ने व्यक्तिसँगको नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था यो महिनामा देखिएको छ। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट
क्षेत्रबाट तपाईँले यो महिनामा मनज्ञ नाफा कमाउन सक्नुहुनेछ। अझ त्यो क्षेत्रमा अझ नयाँ चिजहरू जोड्ने र कार्यक्षेत्रलाई फराकिलो बनाउने खाले समय पनि मान्न सकिन्छ। तपाईँको राजनैतिक क्षेत्रका क्रियाकलापहरू, खेलकुद क्षेत्र, कलाकारिता क्षेत्रबाट समेत नाम, इज्जत, पद प्रतिष्ठा प्राप्ति हुने खाले यो महिना रहेको छ। नवीन कदम अगाडि बढाउनु राम्रो हुनेछ। गृहिणी व्यक्तिका लागि भने सामान्य केही उतार चढाव त हुनेछ र पनि धैर्यतापूर्वक अगाडि बढ्दा नयाँ ठाउँको भ्रमण अवलोकन गर्न पाइने, घरमा नयाँ अतिथि सत्कार गर्न पाइने, धार्मिक सामाजिक काम कार्यमा सक्रिय रूपमा सहभागी हुन पाइने जस्ता शुभ सङ्केतहरू पनि देखिएका छन्। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरूमा अलि काममा ढिलासुस्ती देखिन सक्दछ। महिनाको उत्तरार्धको समयमा पहल गर्दाखेरिमा बन्ने सङ्केत देखिन्छ। तपाईँ कर्कट राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ आइतबारको दिन, बुधबारको दिन र शुक्रबारको दिन। यिनै बारमा नवीन काम कार्यको आरम्भ गर्नु राम्रो हुन्छ भने हामीले दैनिक राशिफलमा शुभ लाभ अमृत समय तालिका बताउँछौँ। त्यो तालिका हेरेर त्यो शुभ बेलामा नवीन काम कार्य थाल्दा त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। तपाईँले यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 5औँ राशि सिंह राशितर्फ। लियो सिंह राशि। तपाईँ सिंह राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल जेठ महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र ग्रह अनुसार कुन कुन ग्रहले परिवर्तन गर्दैछन्, राशि परिवर्तन, त्यसको फल तपाईँलाई के मिल्नेछ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट दशम भाव यानि कि कर्म भावमा यो महिनाभरि नै रहनेछ, जसका प्रभावले सौख्य, कर्म सिद्धि भन्ने फल मिल्नेछ। सुख समृद्धिको आगमन हुनेछ। त्यस्तै गरी कार्यक्षेत्रमा देखिएका अन्योलताहरू हटेर जानेछन्। नयाँ जिम्मेवारीहरू समेत बढेर जाने सम्भावना देखिन्छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर तपाईँलाई जुट्नेछ। ठुला व्यक्तिहरूसँग घनिष्ठता सम्बन्ध स्थापित हुने अवस्था पनि देखिन्छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रमा रोकिएका तपाईँका अघिल्ला महिनाहरूका कारोबारहरूलाई यो महिनामा पहल गर्दाखेरिमा अगाडि समेत बढाउन सक्नुहुनेछ। माङ्गलिक कृत्यको आयोजना गरिनेछ। जे होस्, यो समय सकारात्मक देखाउँदछ सूर्य ग्रहले। त्यस्तै गरी बुध ग्रहको अवस्था हेरौँ। बुध ग्रह तपाईँको राशिबाट नवम भावमा रहनेछ यो महिनाको 21 गतेसम्म, जसका प्रभावले रोग भय, धनक्षय भन्ने फल मिल्नेछ। अलिकति आर्थिक अवस्थामा भने यसले अलिकति कमजोरी पनि देखाउन सक्दछ। स्वास्थ्यको पनि ख्याल पुर्याउन जरुरत देखिन्छ। छालासँग सम्बन्धित समस्या, मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्ने जस्ता सम्भावनाहरू पनि देखिन्छन् भने बोलीकै कारणले गर्नाले के विवादित कृत्यहरू पनि हुन सक्दछन्। संयम सजग रहनुहोला। तर 21 गते पछाडि दशम भावमा बुध ग्रह गए सँगसँगै सुख सुभोग भन्ने फल मिल्नेछ। पुराना समस्याहरू हल भएर जानेछन्। आर्थिक अवस्था क्रमशः बलियो बन्दै जानेछ। त्यस कारणले अत्यन्तै ठुला लगानीहरू छन् भने अथवा सम्झौताहरू छन् भने महिनाको अन्त्यतिर यानि कि 21 गते पछाडिको समयमा गर्नु अत्यन्तै शुभ मानिन्छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट 11औँ भावमा रहनेछ 16 गतेसम्म। त्यस पछाडि 12औँ भावमा जानेछ। दुवै अवस्थामा धर्मलाभ अनि त्यस पछाडि धनागम भन्ने फल मिल्नेछ। तपाईँका लागि यो अवस्थामा 16 गतेसम्म थोरै केही दुःख गरेर परिश्रम गरेर तर त्यसको सकारात्मक फल तत्कालै पाइने अवस्था देखिन्छ भने 16 गते पछाडिको समय भने अल्छी गरेरै पनि बसी पनि उन्नति प्रगति हुनेछ। विशेष गरेर तपाईँ विलासिताका सामग्रीहरू खरिद बिक्री गर्नुहुन्छ, तपाईँका लागि उत्तम समय रहेको छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि पनि उन्नतिकारक समय मान्न सकिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्धमा पनि घनिष्ठता देखिन सक्दछ। यी खाले कुराहरू यो महिनामा देखिन्छ। मैले यहाँनिर ग्रह परिवेशको अवस्था यहाँहरूलाई चर्चा गरेर सुनाएँ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना मध्यमप्रद रहेको छ। महिनाको सुरुवाती क्षण थोरै अल्छीपनाले भरिएको हुनेछ, त्यसकारणले अलि जागरुक रहन आवश्यक देखिन्छ भने महिनाको उत्तरार्धको समयमा भने नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ। त्यसकारणले त्यही अनुरूप अलि तपाईँ जागरुक बनेर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ
45%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अत्यन्तै उन्नतिकारक समय मान्न सकिन्छ। नयाँ नयाँ काम कार्यको जिम्मेवारी मिल्नेछ। लिएका जिम्मेवारीहरूलाई पनि समयमा नै पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ। अनि सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका काम कार्यहरू सफल बन्नेछन्। सेवाग्राहीहरूलाई चित्त बुझाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 21 गतेसम्मको अवधिमा बिक्री पक्षलाई जोड दिनुहोला। अनि विशेष गरेर तपाईँले ग्राहकसँग पनि बोलीमा नियन्त्रण गर्न आवश्यक देखिन्छ। तर 21 गते पछाडिको समयमा बिक्री र आगमन, त्यस्तै गरी तपाईँले यो अवधिमा नवीन सम्झौता लगानी गर्दाखेरिमा समेत उन्नति प्रगति भएर जानेछ। 21 गते पछाडिको लगानी मात्र शुभ मानिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू महिनाको सुरुवाती चरणमा देखिन सक्दछन्। सम्बन्धलाई निकट बनाउने प्रयास तपाईँ आफूले नै गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध पनि एकदमै घनिष्ठ बन्नेछ। दाम्पत्य सम्बन्धमा महिनाको मध्य अवधिमा केही खटपट आए तापनि तर त्यो सुल्झिहाल्छ, सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। त्यस्तै गरी तपाईँ सिंह राशि हुने राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, त्यस्तै गरी खेलको क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको पूर्वार्धको समय यानि कि 16 गतेसम्मको अवधि थोरै कष्टप्रद रहे तापनि उन्नति हुनेछ भने 16 गते पछाडिको समय सुख सहेलमा समय व्यतीत गर्न पाइनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट तत्कालै प्रतिफल नमिले तापनि धैर्यतापूर्वक अगाडि बढ्नुहोस्। ढिलै भए पनि सकारात्मक फल, सकारात्मक परिणाम तपाईँलाई मिल्ने अवस्था यो महिनामा देखिन्छ। गृहिणी व्यक्तिका लागि यो महिना मध्यमप्रद समय मान्नु पर्दछ। थोरै केही झन्झट पनि आइलाग्ने, काममा धेरै व्यस्तताका बावजुद पनि महिनाको उत्तरार्धको समयमा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको उत्तरार्धको समयमा तपाईँले पहल गर्दाखेरिमा बन्ने सम्भावना देखिन्छ। 21 गते पछाडिको समयमा पहल गर्ने, अगाडि बढ्ने गर्नुहोला। तपाईँ सिंह राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ आइतबारको दिन र अर्को रहेको छ शुक्रबारको दिन। यिनै कुराहरूलाई ख्याल गर्दै तपाईँले नवीन योजना बनाउँदै अगाडि बढ्नुहोला। र हामीले नियमित राशिफलमा शुभलाभ अमृत समय तालिका बताउँछौँ, त्यो पनि हेरेर अनि त्यो समयमा नवीन काम कार्य थाल्दाखेरिमा अझ राम्रो हुने ज्योतिषीय मान्यता छ। त्यही अनुरूप अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 6औँ राशि कन्या राशितर्फ। वर्गो कन्या राशि। तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल जेठ महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र त्यस्तै तपाईँका लागि विक्रम सम्वत 2080 सालको जेठ महिनामा तपाईँका लागि कुन ग्रहको कस्तो परिवेश रहेको छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमत ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट नवम भावमा यो महिनाभरि नै रहनेछ, जसका प्रभावले कान्ति, क्षय, पाप, बुद्धि भन्ने फल मिल्नेछ। अरू व्यक्तिको लयले उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्रियाकलापमा संलग्न भइन सक्दछ। त्यसकारणले लोभ लालचलाई त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। र सामान्य रूपमा शारीरिक आलस्यता पनि पैदा हुन सक्दछ। जागरुक बनेर अगाडि बढ्नुहोला। प्रत्येक आइतबारको दिनमा सूर्यलाई तपाईँले जल चढाउने गर्नुहोला, उदाउँदा सूर्यलाई तामाको कलशले, जसले गर्नाले सूर्यको सकारात्मक प्रतिफल तपाईँलाई मिल्नेछ। र नवम भावमा रहेको सूर्य ग्रहका प्रभावले यी कुराहरूबाट जोगिन सक्नुभयो भने आकस्मिक रूपमा नवीन तपाईँलाई जिम्मेवारी प्राप्त हुने, नेतृत्वगणसँगको सम्बन्धलाई घनिष्ठ बनाउन सकिने जस्ता कुराहरू पनि देखिन सक्दछन्। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट अष्टम भावमा रहनेछ यो महिनाको 21 गतेसम्म। धन आदि लाभ भन्ने फल मिल्नेछ। अष्टम भावमा नै रहे तापनि बुध ग्रहले आर्थिक आगमनका दृष्टिले भने उन्नतिकारक समय मान्न सकिन्छ। गरेको लगानीबाट पनि केही हदसम्म सकारात्मक परिणाम हात लाग्नेछ। त्यस्तै गरी 21 गते पछाडि तपाईँको राशिबाट नवम भावमा गए सँगसँगै रोग भय, धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्य कमजोर बन्ने र त्यसका लागि धन रकम खर्चाउनु पर्ने होगी भन्ने सम्भावना छ। र अरूको लयले उक्साटमा लागेर गरेको लगानी पनि त्यति राम्रो बन्ने अवस्था देखिँदैन। शुक्र ग्रहको अवस्था हेरौँ। शुक्र ग्रह तपाईँको राशिबाट दशम र 11औँ भावमा क्रमशः यो महिनाको 16 गते अगाडि र पछाडि रहने अवस्था देखिन्छ। दशम भावमा रहँदाखेरिमा धर्म लाभ भन्ने फल मिल्नेछ भने 11औँ भावमा रहँदाखेरिमा धनागम भन्ने फल मिल्नेछ। दुवै अवस्थाले शुक्र ग्रहले भने राम्रो तपाईँलाई प्रतिफल दिने अवस्था देखिन्छ। पर्यटन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत विशेष उन्नतिकारक समय
मान्न सकिन्छ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। नवीन प्रेम प्रस्तावको योगहरू पनि यो महिनामा देखिएको छ। अब कुरा गरौँ क्षेत्रगत रूपमा तपाईँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनामा अध्ययन अध्यापन क्षेत्रमा सामान्य तपाईँले प्रयास गर्दाखेरिमा पनि धेरै चिज धेरै टेक्निकहरू सिक्न पाइने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने जस्ता सम्भावनाहरू देखिन्छन्। अल्छीपना त्यागेर अलि तपाईँले मेहनत गर्नुभयो भने राम्रो प्रतिफल मिल्नेछ। खोजमूलक अध्ययन रहनेकाले यो महिना पनि मान्न सकिन्छ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो विक्रमसम्म 2080 साल जेठ महिनाका लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने थोरै कमजोर समय रहेको छ। स्थानान्तरणको समस्या रहन सक्दैछ अनि मान्यजन हाकिम वर्गलाई पनि त्यति चित्त बुझाउन सकिँदैन कि भन्ने सम्भावना छ। त्यस कारणले जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला र पहिले थालेका र अपुरा रहेका क्रियाकलापमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सकेसम्म नवीन जिम्मेवारी यो अवधिमा नलिनु नै उपयुक्त हुन्छ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको पूर्वार्धको समय त राम्रो छ आर्थिक आगमनका दृष्टिले र नवीन लगानीका दृष्टिले पनि। तर महिनाको अन्त्यतिर भने जान्ने हुँदाहुँदै बुझ्दै पनि केही घाटा बेहोर्नु पर्ने अवस्था सङ्केत गर्दछ। त्यस कारणले आर्थिक लेनदेनमा विशेष चनाखो रहनुपर्ने अवस्था देखिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता भने देखिँदैन। साथ सहयोग राम्रो पाउनुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ भने दाम्पत्य सम्बन्धमा समेत सामान्य मनमुटाव त आउँछ र पनि त्यसलाई मिलाएर अगाडि बढ्न सकिने सङ्केत देखिएको छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना विशेष अवसर प्राप्तिको योग देखिन्छ। पाएका जिम्मेवारीहरूलाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ भने तपाईँ कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको यो पूर्वार्धको समय अत्यधिक शुभ रहेको छ। आफ्नो कार्यक्षेत्रलाई फराकिलो बनाएर अगाडि बढ्ने खाले समय पनि मान्न सकिन्छ। गृहिणी व्यक्तिका लागि आफ्नो सोचे अनुरूपका कामकार्यहरूमा के ढिलासुस्ती भए तापनि ढिलै भए पनि सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। धार्मिक आस्था जागृति हुने, धार्मिक क्रियाकलापमा सरिक हुन पाइने सम्भावना पनि उत्तिकै रूपमा बलियो देखिएको छ। वैदेशिक क्षेत्रका अपुरा कामकार्यहरू छन् भने महिनाको पूर्वार्धको समयमा पहल गर्दाखेरिमा बढ्ने सङ्केत एकदमै प्रबल देखिएको छ। त्यस्तै गरी तपाईँ कन्या राशि हुने जनहरू स्वास्थ्य अवस्थाका दृष्टिले पनि महिनाको उत्तरार्धको समय कमजोर रहेको हुनाले आहार विहारमा ध्यान पुर्याउनु होला। तपाईँका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ शुक्रबारको दिन, सोमबारको दिन र मङ्गलबारको दिन। साथमा हामीले नियमित राशिफलमा शुभलाभ अमृत समय तालिका बताउँछौँ। त्यो हेरेर अनि नवीन तपाईँले योजना रचेर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण कन्या राशि जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 7औं राशि तुला राशितर्फ। लिब्रा तुला राशि। तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल जेठ महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट अष्टम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले रुग्णता भय भन्ने फल मिल्नेछ, रोग बन्नेछ, स्वास्थ्य कमजोर बन्नेछ अनि मानसिक चिन्ता समेत बढेर जाने खाले अवस्था देखिन सक्दछ। मान्यजनसँग केही सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ, बोलीमा कठोरता हुन सक्दछ। यी कुराहरूलाई विशेष विचार पुर्याउनु होला। आफू अलि लचिलो बन्न आवश्यक देखिन्छ। कम बोल्ने, आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नुहोला। सँगसँगै मान्यजनको आदर सत्कारमा समेत कमी आउन नदिनुहोला। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने र ओम गणेश्वरीयाय नमः यस मन्त्र जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ। सूर्य ग्रहबाट जति पनि अशुभ कुराहरू छन् त्यसबाट जोगिन पनि सक्नुहुनेछ। त्यस्तै गरी बुध ग्रहको कुरा गरौँ। बुध ग्रह तपाईँको राशिबाट सप्तम भावमा रहनेछ यो महिनाको 21 गतेसम्म, जसका प्रभावले पीडा भय विग्रह भन्ने फल मिल्नेछ। यसले आर्थिक लेनदेनका कारोबारमा विवाद सिर्जना गर्न सक्दैछ। पार्टनरसिपमा गरेका कामकार्यहरूमा केही समस्या हुन सक्दैछ अनि व्यावसायिक सेक्टरमा लाग्ने व्यक्तिहरूका लागि समेत हचुवाको भरमा लगानी गर्दा अलि तपाईँले सोचे अनुरूपको लाभ नमिल्ने, आफूलाई घाटा बेहोर्नु पर्ने जस्ता सङ्केतहरू पनि देखिन्छन्। त्यस कारणले
21 गतेसम्म अलि संयम सजग रहनुहोला। तर 21 गते पछाडि तपाईँको राशिबाट अष्टम भावमा बुध ग्रह गए सँगसँगै धनादि लाभ भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। बिग्रिएको आर्थिक गतिविधिलाई पुनः तपाईँले सपारेर अगाडि बढाउन सक्नुहुनेछ। नवीन लेनदेनका कारोबारलाई अगाडि बढाउन सक्नुहुन्छ। व्यावसायिक सेक्टर त्यस्तै श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईँको बिग्रिएका काम कारोबारहरू क्रमशः बन्दै जानेछन् र नवीन अवसर प्राप्तिको योग समेत देखिन्छ। त्यस्तै गरी शुक्र ग्रहको कुरा गरौँ। शुक्र ग्रह तपाईँको राशिबाट नवम भावमा रहनेछ यो महिनाको 16 गतेसम्म, जसका प्रभावले गर्नाले सुख लाभ भन्ने फल मिल्नेछ भने त्यस पछाडि दशम भावमा गए सँगसँगै धर्म लाभ भन्ने फल मिल्नेछ। समग्रतामा शुक्र ग्रह मजबुत देखियो। जब शुक्र ग्रह मजबुत देखिन्छ नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइनेछ। त्यस्तै गरी राजनैतिक सेक्टरमा लाग्ने व्यक्तिहरूका लागि नवीन पद पदवी प्राप्तिको योग देखिन्छ। प्रेम प्रस्ताव आउनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध पनि घनिष्ठ भएर जानेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय रूपमा सहभागी पनि हुन पाइनेछ। तपाईँको बोलीको कदर हुनेछ। धेरै व्यक्तिमाझ आफ्नो काम कला देखाएर प्रभावित समेत तुल्याउन सक्नुहुनेछ। जोस समग्रतामा शुक्र ग्रहको अवस्था तपाईँलाई यो महिनामा राम्रो नै रहने देखियो। त्यस्तै गरी मङ्गल ग्रहको कुरा गरौँ। मङ्गल ग्रह तपाईँको राशिबाट कर्म भावमा रहनेछ र यसले सकारात्मकता नै प्रदान गर्ने अवस्था देखिन्छ। तपाईँलाई मङ्गल ग्रहका प्रभावले आत्मबल आत्मविश्वासमा बढोत्तरी गर्नेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनामा सामान्य मिहिनेत गर्दाखेरिमा पनि सिप सिक्न र बुझ्न सक्नुहुनेछ। त्यस कारणले अध्ययन अध्यापन क्षेत्रमा थोरै मात्र मेहनत गर्नुभयो भने पनि तपाईँलाई राम्रो अवसर प्राप्ति अथवा सिकेका कुराहरू चिरस्थायी रूपमा रहने, व्यवहारमा उतार्न सकिने जस्ता शुभ पक्षहरू देखिए अध्ययनमा अलिकति जोड दिनु राम्रो हुन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि भने समय कमजोर रहेको छ। हतारमा निर्णय गर्दा सेवाग्राहीबाट पनि तपाईँ आलोचना सहनु पर्ने र मान्यजन नेतृत्वगण हाकिम वर्गको पनि त्यति जस नपाइने खाले यो महिना देखिएको हुनाले हतारमा निर्णय नगर्नुहोला। सोचेर विचार गरेर निर्णय गर्नुहोस् अनि नवीन सकेसम्म जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यस अनुरूप हेर्दा तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र यो महिनाका लागि भाग्यबल 35% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 21 गतेसम्मको अवधि अलिक कमजोर रहेको हुनाले अरूको लैलै उकसाटमा लागेर ठुलो लगानी ठुलो लेनदेनका कारोबारलाई अगाडि नबढाउनु उपयुक्त हुन्छ भने 21 गते पछाडि गरेका कारोबारबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू त देखिन्छन् र पनि तपाईँलाई एकदमै राम्रो साथ सहयोग पाउनुहुने खाले अवस्था यो महिनामा देखिएको छ। समस्यामा साथ पाइनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध भने अत्यन्तै घनिष्ठ बन्नेछ। दाम्पत्य सम्बन्धमा सामान्य उतार चढाव देखिए तापनि अन्ततः सम्बन्ध निकट नै बन्ने अवस्था देखिन्छ। यो महिनाको मध्य अवधिमा भने थोरै खटपट हुन सक्दछ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको सुरुवाती चरण अलिकति कमजोर देखियो। आहार विहारमा ध्यान दिनुहोला। सूर्य ग्रहको उपासना गर्नुहोला। अनि तपाईँ गृहिणी व्यक्तिका लागि समेत यो महिनाको पूर्वार्धको समय अलिकति अन्योलतामा बित्नेछ। आफ्ना योजना अनुरूपका क्रियाकलापहरूलाई अगाडि बढाउन सकिने छैन। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट यो महिनामा मध्यमप्रद आय रहने खाले समय रहेको छ। पूर्वार्धको समयमा त्यस्तो आफूले गरे अनुरूपको प्रतिफल नमिले तापनि उत्तरार्धमा भने जस पाइनेछ। अनि तपाईँ राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्र, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने महिना अत्यन्तै शुभ रहेको छ। नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। पाएको जिम्मेवारीलाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको उत्तरार्धको समयमा पहल गर्दा प्रयास गर्दा सफल बन्न सकिने अवस्था पनि देखिन्छ। तपाईँ तुला राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ शुक्रबारको दिन र सोमबारको दिन। र तपाईँलाई हामीले नियमित रूपमा राशिफलमा शुभलाभ अमृत समय तालिका बताउँछौँ। त्यो नियमित राशिफल हेरेर कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँ तुला राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 8औँ राशि वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि।
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल जेठ महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि ग्रह अनुसार कुन ग्रहको के फल मिल्छ तपाईँलाई, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढौँ। सूर्य ग्रह तपाईँको राशिबाट सप्तम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले अर्थ क्षति भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा यसले केही नोक्सानीको योग देखायो, संयम सजग रहनुहोला। पार्टनरसिपमा गरेका क्रियाकलापहरूमा केही विवाद सिर्जना हुन सक्दछ, व्यावसायिक क्षेत्रमा केही हानि हुन सक्दछ अनि मान्यजनसँगको सम्बन्धमा समेत यसले केही मनमुटाव ल्याउन सक्दछ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका कामकारीहरूमा ढिलासुस्ती हुन सक्दछ। त्यस कारणले पनि प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने र कम्तीमा पनि 27 पटक ओम गृणी सूर्याय नमः यस मन्त्रलाई जप गर्नुहोला। सूर्य ग्रहको सकारात्मक फल प्राप्त गर्नुहुनेछ। त्यस्तै गरी शुक्र ग्रहको कुरा गरौँ। शुक्र ग्रह 16 गतेसम्म तपाईँको राशिबाट अष्टम भावमा रहनेछ, जसका प्रभावले विपत्ति धनक्षय भन्ने फल मिल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा मनमुटाव अनि मनोरञ्जनात्मक क्रियाकलापमा भुल्दा गर्नै पर्ने महत्त्वपूर्ण कामकारीहरू भने ओझेलमा पर्ने, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि विवादको सामना गर्नुपर्ने, आफूले भलो सोचेर अरूलाई केही खाले कामकारीहरू सघायो अझ त्यसको नकारात्मक प्रतिफल तपाईँलाई मिल्ने, गोपनीयतावादी विपक्षीहरूले दुःख दिने जस्ता कुराहरू देखिन सक्दछन्। संयम सजग रहनुहोला। तर 16 गते पछाडि तपाईँको राशिबाट नवम भावमा पुग्ने शुक्र ग्रहका प्रभावले गर्नाले सुख लाभ भन्ने फल मिल्नेछ। राजनीतिक क्षेत्रमा नवीन अवसर प्राप्तिको योग देखिन्छ। मान्यजनसँगको सम्बन्ध क्रमशः घनिष्ठ बन्दै जानेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइनेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ भने मनमिल्ने व्यक्तिसँगको रमाइलो जमघटको योग समेत बन्नेछ। बुध ग्रह तपाईँको राशिबाट 6औं भावमा रहनेछ यो महिनाको 21 गतेसम्म, जसका प्रभावले अलाभ स्थिति भन्ने फल मिल्नेछ भने त्यस पछाडि पीडा भय विग्रह भन्ने फल मिल्नेछ। समग्रतामा बुध ग्रह यो महिनामा तपाईँका लागि अलिक कमजोर रहेको छ। जब बुध ग्रह मजबुत भइदिन्न तपाईँका आर्थिक क्रियाकलापहरूमा अलि ढिलासुस्ती हुन सक्दछ। आय भएर पनि सही ठाउँमा लगानी गर्न नसकिने, महत्त्वपूर्ण कामकार्यमा पछि हट्नुपर्ने, वाक्कलाका कारणले गर्नाले विवादमा आइने जस्ता कुराहरू हुन सक्दछन्। संयम सजग रहनुहोला। कम बोल्ने, आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने, सकेसम्म ठुला लगानीका क्रियाकलापहरूलाई अगाडि नबढाउने, काम चलाउ लगानीबाट अगाडि बढ्ने गर्नै पर्नेछ भने पनि मान्यजनको साथ सहयोग लिएर, आफ्ना आफन्तजनको साथ सहयोग लिएर अनि मात्र अगाडि बढ्नु राम्रो हुन्छ। एक्लौटी रूपमा अथवा आफू एक्लैले गरेको लगानी त्यति राम्रो देखिँदैन। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि महिनाको सुरुवाती चरण थोरै अन्योलता देखिए तापनि क्रमशः सकारात्मक समयको आगमन हुन्छ र महिनाको उत्तरार्धको समयमा नवीन स्थानमा तपाईँ जाने, भ्रमण गर्ने, त्यसबाट नवीन ज्ञान लिने खाले अवसर समेत जुट्नेछ। जे होस्, विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि विवादको सामना गर्नुपर्ने, मान्यजनसँग केही भनामन हुने खाले अवस्था रहन सक्दछ। सेवाग्राहीलाई पनि त्यति राम्रो चित्त बुझाउन सकिँदैन कि भन्ने अवस्था देखिन्छ। त्यस कारणले पनि तपाईँले प्रत्येक आइतबारको दिनमा सूर्य ग्रहको उपासना गर्ने गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत समय अलिकति कमजोर रहेको छ। त्यस कारणले हतार गरेर ठुलो लगानी नगर्नुहोला। अरू व्यक्तिको लयलाई उकसाटमा लागेर नवीन क्षेत्रको प्रवेश गर्ने, ठुलो लगानी गर्ने अनि हचुवाको भरमा निर्णय लिने, यी कुराहरूलाई नियन्त्रण गरेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% नै रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव त हुन्छन् र पनि तपाईँलाई समस्याको बेलामा साथ सहयोग भने राम्रो पाउनुहुनेछ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने सानातिना मनमुटावहरू देखिन सक्दछन् महिनाको सुरुवाती चरणमा। तर महिनाको उत्तरार्धको समय 17 गते पछाडिको समय भने सकारात्मक रहेको छ र प्रेम प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्नेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। दाम्पत्य सम्बन्ध समेत निकट बन्नेछ।
त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 16 गतेसम्मको समय अलि अन्यलको रहेको छ। विवादका बावजुद अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ भने 16 गते पछाडिको समय पनि सकारात्मक रहेको छ। नवीन कदम अगाडि बढाउनु राम्रो हुनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मन्द गतिमा अगाडि बढ्ने समय हो। त्यसकारणले हतार नगर्नुहोस्, आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोस्। सकेसम्म नवीन कारोबार नगर्नु उपयुक्त हुनेछ। त्यस्तै गरी तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको पूर्वार्धको समय अलि कमजोर रहेको छ। आहार विहारमा ध्यान दिनुहोला अनि अगाडि बढ्नुहोला। तपाईँका वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनाको मध्य अवधिमा पहल गर्दा बन्ने सङ्केत देखिन्छ, पहल गर्नुहोला। सँगसँगै गृहिणी व्यक्तिका लागि यो महिनाको सुरुवाती चरण 16 गतेसम्मको अवधि अलि अन्यलतामा बित्नेछ। आफ्ना योजनाहरू एकातिर, आफू भने एकातिर खटिनुपर्ने अवस्था रहन सक्दछ भने 16 गते पछाडिको समय भने सकारात्मक रहेको छ। तपाईँको योजना अनुरूप अगाडि बढ्न सक्नुहुनेछ। धार्मिक यात्राको अवसर समेत जुट्नेछ। तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ, शुक्रबारको दिन र सोमबारको दिन। तपाईँले नवीन काम कार्यको आरम्भ गर्दा हामीले शुभलाभ अमृत समय तालिका नियमित राशिफलमा बताउँछौँ, त्यो हेरेर त्यस अनुरूप अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 9 राशि धनु राशितर्फ। सेजिटेरियस धनु राशि। तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल जेठ महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? अनि तपाईँका लागि यो महिनामा कुन ग्रहको फल के कस्तो मिल्दछ त? त्यो सम्पूर्ण कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः यो ग्रह परिवेशको अवस्थाबाट चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट 6औं भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले शत्रुनाश, सुख भन्ने फल मिल्नेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर भएर जानेछन् भने आफ्ना कामकलाहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर तपाईँलाई जुट्नेछ। परिश्रमको सही रूपमा प्रतिफल मिल्दाखेरिमा अझ अगाडि बढ्नको लागि समेत हौसला थपिनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यवाहीहरूलाई अझ अगाडि बढाउन सक्नुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ। सुख शैलमा समेत समय व्यतीत गर्न पाइनेछ। जे होस्, नेतृत्व गणबाट जस पाउने खाले समय रहेको छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। बुध ग्रह तपाईँको राशिबाट 5औं भावमा रहनेछ यो महिनाको 21 गतेसम्म, जसका प्रभावले रोग भय, शोक भन्ने फल मिल्नेछ भने त्यस पछाडि 6औं भावमा गए सँगसँगै अलाभ स्थिति भन्ने फल मिल्नेछ। आर्थिक अवस्था भने समग्रतामा मध्यमप्रद नै देखियो। चालेका नवीन कदम त्यति राम्रो नहुने हुन् कि भन्ने सम्भावना छ। त्यसकारणले पहिला थालेका र अपुरा रहेका आर्थिक गतिविधिहरूलाई मात्र निरन्तरता दिनु उपयुक्त हुन्छ। जब बुध ग्रह अलिकति कमजोर भइदिन्छ, बोलीको गलत व्याख्या गर्न सक्दछन्। बोलीमा अलिकति नियन्त्रण गर्नुहोला र यो महिनामा बुधबारको दिनमा नवीन काम कार्यको आरम्भ पनि नगर्नु उपयुक्त हुन्छ। शुक्र ग्रहको अवस्था हेरौँ। शुक्र ग्रह तपाईँको राशिबाट 7औं भावमा रहनेछ यो महिनाको 16 गतेसम्म, जसका प्रभावले गर्नाले शोक, अतिभय भन्ने फल मिल्नेछ भने त्यस पछाडि विपत्ति, धनक्षय भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रह कमजोर देखियो। जब शुक्र ग्रह कमजोर हुन्छ, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आरोप प्रत्यारोप लाग्न सक्दछ। अनि माया प्रेमको सम्बन्धमा केही मनमुटाव आउन सक्दछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही उतार चढाव आउन सक्दछ। दाम्पत्य सम्बन्धमा समेत मनमुटाव बन्न सक्दछ। यी कुराहरूलाई ख्यालमा राखेर आफू लचिलो बन्ने, कम बोल्ने गर्नु राम्रो हुन्छ भने यो अवधिमा नवीन प्रेम प्रस्ताव समेत उपयुक्त देखिँदैन। त्यस्तै गरी मङ्गल ग्रहको अवस्था हेरौँ। मङ्गल ग्रह तपाईँको राशिबाट 8औं भावमा रहनेछ यो महिनाभरि नै। यो पनि अलिकति कमजोर अवस्था नै हो। तपाईँले स्वास्थ्यको ख्याल पुर्याउन जरुरत देखिन्छ। प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने र गणेश भगवानको पूजा आराधना गर्ने, ओम अम अंगारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला। सकारात्मक फल मिल्नेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अलिकति कमजोर देखियो सुरुवाती चरण। त्यसकारणले अलि बढी लगनशील भएर अगाडि बढ्नुहोला। अरू कामको व्यस्तताका कारणले गर्नाले अध्ययन अध्यापन क्षेत्र अलिक कमजोर बन्ने हो कि भन्ने सम्भावना हो। नत्र भने पछिल्लो चरण भने राम्रो रहेको छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अत्यधिक शुभ यो महिना रहेको छ। प्रतिस्पर्धा गरेर आफ्नो जिम्मेवारीहरूलाई समयमा नै सम्पन्न गर्दै अगाडि बढ्न सकिने, धेरै व्यक्तिमा आफ्नो नाम स्थापित गर्न सकिने, सेवाग्राहीलाई चित्त
बुझाउन सकिने, नेतृत्व गणको प्रिय पात्र बन्न सकिने जस्ता शुभ पक्षहरू देखिन्छन् भने सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई समेत पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने महिना अलिकति कमजोर रहने सङ्केत देखियो। त्यसकारणले हतार गरेर नवीन लगानी नगर्नुहोला। अरूको लैले उकसाटमा लागेर नवीन कारोबारलाई अगाडि नबढाउनुहोला। पहिले थालेका र अपुरा रहेका जुन क्रियाकलाप छन् तिनलाई मात्र निरन्तरता दिनुहोला। बिक्री पक्षलाई जोड दिनुहोला। आय आर्जन भने मध्यम प्रदै देखिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहन्छ 40%। पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव त हुन्छ र पनि मिलिहाल्छ, साथ सहयोग पाउनुहुनेछ। प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने के खटपट बन्न सक्दछ। त्यसकारणले सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। 16 गते पछाडि क्रमशः त्यो कुरा पनि हटेर जानेछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि भने यो महिना अत्यधिक शुभ रहेको छ। तपाईँले गरेको क्रियाकलाप ढिलै भए पनि त्यसको सही रूपमा मूल्याङ्कन मिल्नेछ। त्यसकारणले प्रतिफलभन्दा पनि कार्यक्षेत्रमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलको क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने महिना अलिकति कमजोर रहेको छ। गलत आरोप प्रत्यारोप लाग्न सक्दछ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। वाक्कलामा विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। त्यस्तै गरी यो महिनामा गृहिणी व्यक्तिका लागि पनि अलि कता कता विवादास्पद क्रियाकलाप हुने हुन् कि भन्ने सम्भावना छ। आफ्नो कामकार्यहरूमा अलि बढी व्यस्त रहने गर्नु उपयुक्त हुन्छ भने वैदेशिक क्षेत्रका अपुरा कामकार्यहरूलाई अगाडि बढाउन अलि हम्मे पर्नेछ। अलि लगनशील भएर अगाडि बढ्नुहोला। महिनाको मध्य अवधिमा बन्ने सङ्केत पनि देखिएको छ। तपाईँ धनु राशि हुने जनहरू स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। मङ्गलबारको दिनमा गणेश भगवानको पूजार्चना गर्नुहोला। र तपाईँका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ आइतबारको दिन र अर्को रहेको छ बिहीबारको दिन। यिनै कुराहरूलाई ख्यालमा राख्दै र हामीले नियमित राशिफलमा शुभ लाभ अमृत समय तालिका बताउँछौँ। त्यो शुभ समयमा नवीन काम कार्यको आरम्भ गर्दा दीर्घकालीन रूपमा फाइदा उठाउन सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसकारणले त्यस अनुरूप अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण धनुराशि जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 10औं राशि मकर राशितर्फ। क्याप्रिकर्न मकर राशि। तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल जेठ महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र कुन ग्रहको के फल तपाईँलाई मिल्नेछ? अनि अशुभ ग्रह भएमा त्यसको के निवारण उपाय गरेर अगाडि बढ्न सकिन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट पञ्चम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले अर्थहानि दीनता भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा हानिको योग देखियो। हतारमा ठुलो लगानी नगर्नुहोला। अनि यो बेलामा विशेष गरेर संयमतापूर्वक आफ्नो लगानी, आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। अनि मान्यजनसँगको सम्बन्धलाई पनि घनिष्ठ बनाउने प्रयास गर्नुहोला। पेटसँग सम्बन्धित समस्या पनि देखिन सक्दछ। आहार विहारमा पनि ध्यान दिनुहोला। हचुवाको भरमा निर्णय लिँदा पछि गएर पछुताउनु पर्ने अवस्था रहन सक्दछ। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका कामकारीहरूमा समेत आफू एक्लै अगाडि नबढ्नुहोस्। कोही साथीसँगी लिएर अगाडि बढ्नु, मान्यजनको सरसल्लाह परामर्शमा अगाडि बढ्नु राम्रो हुनेछ। त्यस कारणले पनि तपाईँले यो सूर्य ग्रहको सकारात्मक फल प्राप्तिका लागि प्रत्येक आइतबारको दिनमा तामाको कलशले उदाउँदा सूर्यलाई जल चढाउने र ओम गृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। त्यसले सकारात्मक फल तपाईँलाई मिल्नेछ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ यो महिनाको 21 गतेसम्म, जसका प्रभावले धन सुख आदि प्राप्ति भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा मजबुतीको योग यसले देखाएको छ। बोलेको बोली पुग्नेछ। व्यावसायिक क्षेत्रमा तपाईँले गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा अगाडि बढ्न सक्नुहुनेछ। विशेष गरेर आमाको सहयोगमा थालेका कामकारीहरू पूर्ण बन्नेछन्। पार्टनरसिपमा गरेका कामकारीहरूबाट समेत पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। धैर्यतापूर्वक अगाडि बढ्नुहोस्। केही चिजहरू बुझेर अगाडि बढ्नुहोला। विशेष गरेर आइतबारको दिनमा नवीन लगानी कामकार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। बुधबारको दिन शुभ रहेको छ यो 21 गतेसम्म। 21 गते पछाडि तपाईँको राशिबाट पञ्चम भावमा पुग्छ त्यो बुध ग्रह, जसका प्रभावले रोग भय शोक भन्ने फल मिल्नेछ। स्वास्थ्य अवस्थामा थोरै गडबडीको योग देखियो। अनि के अशुभ खबर पनि सुन्नु पर्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले यी कुराहरूलाई विशेष ध्यानमा राखेर आहार विहारमा ध्यान
दिनुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस् र ठुलो लगानी पनि अचुवाको भरमा नगर्नु होला। 21 गते पछाडिको समय कमजोर रहेको छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट 6औं र 7औं भावमा यो महिनामा 16 गते अगाडि र पछाडि रहनेछ। जुन अवस्थामा शत्रु भय, पीडा, शोक, अतिभय भन्ने फल मिल्नेछ। विपक्षीहरूले तपाईँलाई साथी बनेर अनि धोका दिन सक्दछन्, समस्या ल्याउन सक्दछन्। अपरिचित व्यक्तिको सरसल्लाह परामर्शमा काम कार्यको आरम्भ नगर्नुहोस्, अथवा कोही व्यक्तिहरूले सहयोग गरे जस्तो देखाएर तपाईँबाट फाइदा लुट्न सक्दछन्। संयम सजग रहनुहोला। राजनैतिक क्षेत्रमा के विवादको सामना गर्नुपर्ने अवस्था पनि आउन सक्दछ। एकदमै सतर्क रहन आवश्यक देखिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनामा अध्ययन अध्यापन क्षेत्र अलिकति कमजोर बनेको छ। अध्ययनमा अलि बढी जोड दिनु होला अनि अरू काम कार्यहरूमा बढी ध्यान दिँदाखेरिमा आफ्ना अध्ययन अध्यापन क्षेत्र, शैक्षिक क्षेत्र कमजोर बन्ने हो कि भन्ने सम्भावना हो। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू विवादको सामना गर्नुपर्नेछ। मान्य जनसँग केही वैरभाव उत्पन्न हुन सक्दछ। सेवाग्राहीलाई चित्त बुझाउन हम्मे पर्नेछ। विवादित काम कार्यको नेतृत्व गर्नुपर्नेछ। त्यस कारणले पनि सजग संयमतापूर्वक अगाडि बढ्नु, सकेसम्म नवीन जिम्मेवारी नलिनुहोस्, कम बोल्ने, आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% नै रहनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि 21 गतेसम्मको अवधि अत्यधिक शुभ रहेको छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ भने 21 गते पछाडिको समय भने अलिक कमजोर रहेको छ। हतारमा आवेशमा आएर निर्णय लिँदा, आवेशमा आएर नवीन लगानी गर्दा त्यसले पछि गएर घाटा बेहोर्नु पर्ने अवस्था देखाउँदछ। त्यस कारणले 21 गते पछाडि ठुलो लगानी, ठुलो सम्झौता नगर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू यो महिनामा देखिरहन सक्दछन्। त्यस कारणले आफू लचिलो बन्ने, कम बोल्ने, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला, राम्रो हुन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको उत्तरार्धको समय अलिक कमजोर रहेको छ। आहार विहारमा पनि ध्यान दिनुहोला। अनि तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि यो महिनाको पूर्वार्धको समय थोरै कमजोर रहे तापनि उत्तरार्धको समयमा भने सोचे अनुरूपका काम कार्यहरू बन्ने सम्भावना देखिन्छ। ठुलो लगानी नगर्नुहोस्, नियमिततालाई नै फराकिलो बनाउँदै अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ त्यो क्षेत्रमा लाग्ने व्यक्तिहरू अलि सजग संयम रहनुहोला। त्यस्तै गरी राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत विवादका बावजुद अगाडि बढ्नुपर्ने बाध्यताकारी अवस्था यो महिना रहेको छ। त्यस कारणले अलि लचिलो बन्नुहोला, कम बोल्नुहोला। तपाईँको बाणीले गलत अर्थ लगाउन सक्दछन्। के विवादको सामना गर्नुपर्ने अवस्था देखिन्छ। सकेसम्म नवीन कदमलाई अगाडि नबढाउनु राम्रो हुन्छ। अनि तपाईँ गृहिणी व्यक्तिका लागि यो महिना विवादका बावजुद पनि नवीन अवसर प्राप्तिको योग देखिन्छ। धार्मिक यात्राको अवसर जुट्न सक्दछ भने महिनाको मध्यावधिमा घुमफिरमा समय निकाल्न सकिनेछ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईँले यो महिनाको उत्तरार्धको समयमा 16 गते पछाडिको समयमा पहल गर्दाखेरिमा बन्ने सम्भावना देखिन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धलाई समेत निकट बनाउने प्रयास गर्नुहोला। सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। तपाईँ मकर राशिले जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ सोमबारको दिन र बुधबारको दिन। यिनै कुराहरूलाई ख्याल गर्दै र हामीले नियमित राशिफलमा भन्ने शुभलाभ अमृत समय तालिका अनुसार नवीन काम कार्यको आरम्भ गर्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल जेठ महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? अनि ग्रह परिवेश अनुसार ती ग्रहहरूको तपाईँलाई के फल मिल्छ? अनि अशुभ ग्रहहरूको के उपाय गरेर अगाडि बढ्दा सकारात्मक ऊर्जा प्राप्त गर्न सकिन्छ? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले रोग भय, मानहानि भन्ने फल मिल्नेछ। चतुर्थ भावको सूर्य ग्रह अलिकति कमजोर मान्नु पर्दछ। गरिरहेको काम कार्यहरूमा विवाद सिर्जना हुन सक्दछ। मान्यजनसँग केही विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा संयमता, सजगता अपनाउनुहोला। विशेष गरेर नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अलि अपैलित्व हुनुपर्ने अवस्था अथवा आफ्नै बोलीले आफैलाई पिर्ने अवस्था, यी खाली कुराहरू रहन सक्दछन्। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोस्।
प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने र ओम गृहस्वरीयाय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मकता प्रदान गर्नेछ, काम गर्ने इच्छा शक्ति बढेर जानेछ र सूर्य ग्रहको कमजोर फलबाट तपाईँ जोगिन सक्नुहुनेछ। बुध ग्रह तपाईँको राशिबाट तृतीय भावमा रहनेछ यो महिनाको 21 गतेसम्म, जसका प्रभावले शत्रु भयो भन्ने फल त मिल्छ। विपक्षीहरूले केही दुःख त दिन सक्दछन्, केही नोक्सानी त ल्याउन सक्दछन्, तर आर्थिक पक्षमा भने उन्नति प्रगतिको समय नै मान्न सकिन्छ। 21 गते पछाडि चतुर्थ भावमा बुध ग्रह गए सँगसँगै धन सुख आदि प्राप्ति भन्ने फल मिल्नेछ। त्यो पहिलाको विवाद मिल्नेछ। तपाईँले जित हासिल गर्न सक्नुहुनेछ भने नवीन आर्थिक कारोबारलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। धेरै व्यक्तिमा आफ्नो सिप कला प्रदर्शन गरेर मन मस्तिष्कमा बस्ने खाले यो बेला पनि मान्न सकिन्छ। जो होस्, तपाईँका लागि आर्थिक अवस्थामा बुध ग्रहले यो महिनामा राम्रो सघाइरहेको अवस्था देखिन्छ। शुक्र ग्रह तपाईँको राशिबाट पञ्चम भावमा रहनेछ यो महिनाको 16 गतेसम्म, जसका प्रभावले गर्नाले तपाईँलाई पुत्र लाभ सुख भन्ने फल मिल्नेछ। सन्तान पक्षको साथ सहयोग राम्रो प्राप्त हुनेछ। त्यस्तै गरी सुख शान्ति समृद्धिको पनि आगमन हुनेछ। मिष्टान्न भोजन प्राप्तिको योग देखिन्छ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। टाढाबाट खुसीको खबर सुन्न पाइन्छ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। मन मिल्ने व्यक्तिसँगको रमाइलो घुमफिरको वातावरण समेत तपाईँलाई मिल्नेछ। तर यो 16 गते पछाडि भने तपाईँको राशिबाट 6औँ भावमा शुक्र ग्रह पुगे सँगसँगै शत्रु भय पीडा भन्ने फल मिल्नेछ। विपक्षीहरूले दुःख दिनेछन् अनि आफू पनि स्वास्थ्य अवस्थाका कुराले केही कमजोरीपना देखा पर्न सक्दछ। आहार विहारमा पनि ध्यान दिनुहोला। विशेष संयम सजगतापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि महिनाको सुरुवाती चरण थोरै अन्यलता देखिए तापनि समग्रतामा हेर्दा यो महिना उत्कृष्ट नै मान्नु पर्दछ। सिकेका सिप क्षमताहरूलाई प्रदर्शन गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने, प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिने र अध्ययन र बौद्धिक क्षमतालाई तपाईँले बढाउने खाले यो महिना पनि रहेको छ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि भने यो महिना अलिक कमजोर रहेको छ। विवादका बावजुद काम कार्यहरू गर्नै पर्ने बाध्यताकारी अवस्था, मान्ने जनसँग केही विवाद सिर्जना हुने, बोली वचन व्यवहारमा केही कठोरता हुनाले गर्नै आँटेका काम कार्य बन्नै आँटेका काम कार्यमा अनि विराम लाग्ने जस्ता केही अशुभ पक्षहरू देखिन सक्दछन्। त्यस कारणले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम गृहस्वरीयाय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्नुहोला। त्यसले सकारात्मकता केही हदसम्म प्रदान गर्नेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि महिनाको सुरुवाती चरण केही विवादका बावजुद आम्दानी राम्रो हुनेछ। तर यो 21 गते पछाडि भने एकलौटी रूपमा तपाईँलाई आर्थिक आगमन गर्ने खाले समय रहेको छ। पार्टनरसिपमा गरेका काम कार्यहरूबाट पनि मनज्ञ नाफा कमाइने, आफ्ना व्यक्तिगत काम कार्यहरूबाट पनि अर्थमूलक काम कार्य गर्ने खाले यो अवधि मान्न सकिन्छ। समग्रतामा व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि यो महिना अत्यन्तै उत्कृष्ट रहेको छ र भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता यो महिनामा देखिँदैन। सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ भने स्वास्थ्य अवस्थाका दृष्टिले यो महिनाको मध्यावधिमा भने केही अदलबदल तपाईँको स्थानान्तरणका कारणले स्वास्थ्यमा कमजोर र बन्ने अवस्था देखिन्छ। खानपानमा ध्यान दिनुहोला। सँगसँगै तपाईँ कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि अत्यधिक शुभ यो महिना रहेको छ। ती क्षेत्रमा लाग्ने व्यक्तिहरूले नवीन कदमलाई अगाडि बढाउनु राम्रो हुन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू महिनाको 16 गतेसम्मको अवधि अत्यधिक शुभ रहेको छ। त्यस कारणले नवीन कदम चाल्नु छ भने 16 गते अगाडि नै थाल्नु होला। 16 गते पछाडिको समय भने केही विवादका बावजुद अगाडि बढ्नुपर्ने अवस्था अथवा केही समस्यामा परिने खाले अवस्था रहेको छ। नवीन कदम नचाल्नु उपयुक्त हुन्छ। तपाईँ गृहिणी व्यक्तिका लागि यो महिना अलिकति कमजोर रहेको छ। स्वास्थ्यको ख्याल गर्नुहोला। अरू बाहिरी कामकार्यहरू छाडेर आफ्नो स्वास्थ्यको नै ख्याल गर्नु राम्रो हुन्छ। वैदेशिक क्षेत्रका अपुरा कामकार्यहरू छन् भने तपाईँले महिनाको उत्तरार्धको समयमा पहल गर्दाखेरिमा बन्ने सम्भावना ज्यादा देखिएको छ। तपाईँ कुम्भ राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ बुधबारको दिन, अनि अर्को रहेको छ शुक्रबारको दिन। यसको अलावा हामीले नियमित राशिफलमा शुभ लाभ अमृत समय तालिका बताउँछौँ। त्यो हेरेर अनि त्यो शुभ समयमा नवीन काम कार्यको आरम्भ गर्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यस कारणले त्यही अनुरूप कार्ययोजना बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो जेठ महिना सुखद रहोस्, मङ्गल रहोस् कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
Pisces, मीन राशि। तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल जेठ महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र त्यस्तै ग्रह कमजोर भएमा कुन ग्रह कमजोर छ त्यो ग्रहको के उपाय गरेर अगाडि बढ्दाखेरिमा सकारात्मक फल प्राप्त गर्न सकिन्छ, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट तृतीय भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले धन प्राप्ति, सुख भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा मजबुतीको योग बनाएको छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। पार्टनरसिपमा गरेको काम कार्यबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने, साथीसँगै इष्टमित्र बन्धु बान्धवसँगको सम्बन्ध पनि घनिष्ठ बन्ने र कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट समेत मनज्ञ नाफा कमाउने खाले यो महिना पनि मान्न सकिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि जस मिल्नेछ, जिम्मेवारी बढेर जानेछ र त्यस्तै सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका कामकार्यहरूलाई समेत तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। एकदमै शुभकारक समय मान्नुपर्दछ। सूर्य ग्रहको एकदमै राम्रो मजबुती योग बनाएको छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने, विशिष्ट व्यक्तिसँग तपाईँले साथ सहयोगमा कामकार्यहरूलाई अगाडि बढाउने खाले महिना मान्नुपर्दछ। बुध ग्रह तपाईँको राशिबाट द्वितीय भाव र तृतीय भावमा क्रमशः 21 गते अगाडि र पछाडि रहनेछ। द्वितीय भावमा रहँदाखेरिमा धनलाभ भन्ने फल मिल्नेछ भने तृतीय भावमा रहँदाखेरिमा शत्रु भय भन्ने फल मिल्नेछ। 21 गतेसम्म आकस्मिक धनलाभ, गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने, अचल सम्पत्ति जोड्ने र मनज्ञ नाफा कमाउने खाले समय पनि रहेको छ भने 21 गते पछाडिको समयमा थोरै विवादका बावजुद अर्थोपार्जन गर्ने खाले समय रहेको छ। केही खाले उतार चढाव त हुन्छ र पनि तत्कालै हराएर जान्छ, त्यस कारणले डराइहाल्नुपर्ने अवस्था भने देखिँदैन। हचुवाको भरमा निर्णय नगर्नु होला, अरूले उक्साए भन्दैमा नकारात्मक क्षेत्रमा नलाग्नु होला 21 गते पछाडिको समयमा। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ यो महिनाको 16 गतेसम्म, जसका प्रभावले धनागम भन्ने फल मिल्नेछ भने 16 गते पछाडि पञ्चम भावमा गए सँगसँगै सुख, पुत्र लाभ भन्ने फल मिल्नेछ। दुवै अवस्था अत्यधिक शुभ रहेको छ। जब शुक्र ग्रह मजबुत बन्छ, प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्छ, नवीन प्रेम प्रस्तावको योग देखिन्छ, दाम्पत्य सम्बन्धमा घनिष्ठ सम्बन्ध स्थापित हुन्छ, राजनैतिक क्षेत्रमा तपाईँले चालेका कदमहरू सफल बन्नेछन् भने नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइनेछ। पर्यटन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि अत्यधिक शुभकारक समय रहेको छ। नवीन पद पदवी प्राप्तिको योग समेत यो अवधिमा देखिन्छ। जब शुक्र ग्रह मजबुत भइदिन्छ, स्वास्थ्य अवस्थामा समेत ठिकठाकको योग दर्शाउँदछ। तर मङ्गल ग्रह भने तपाईँको राशिबाट पञ्चम भावमा रहनेछ, जसका प्रभावले गर्नाले रोग भय, धनक्षय भन्ने फल मिल्नेछ। पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। अलि बढी प्रशस्त पानी पिउने बानीको पनि विकास गर्न भने आवश्यक देखिन्छ। अनि तपाईँले यो मङ्गल ग्रहको शुभ फल प्राप्तिका लागि प्रत्येक मङ्गलबारको दिनमा गणेश भगवानको पूजा आराधना गर्ने र ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला। त्यसले सकारात्मक फल दिलाउनेछ। यो त थियो ग्रह परिवेशको अवस्था। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिना मध्यमप्रद रहेको छ। अल्छीपना त्यागेर अध्ययनलाई पनि अलि समय छुट्याउनु होला। अरू बाहिरी मनोरञ्जनमा, अरू बाहिरी सफलतामा भुल्दाखेरिमा अध्ययन भने कमजोर बन्न सक्दछ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अत्यधिक शुभ महिना रहेको छ। नवीन जिम्मेवारी बढेर जानेछ र त्यस्तै गरी मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। हाकिम वर्गलाई खुसी तुल्याउन सक्नुहुनेछ भने तपाईँको कार्यक्षेत्रमा देखिएका अन्योलताहरू समेत हटेर जानेछन्। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रबाट मनज्ञ नाफा कमाउन पनि सकिनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत अत्यधिक शुभदायक समय रहेको छ। 21 गते पछाडि ठुलो लगानी नगर्नुहोस्, काम चलाउबाट अगाडि बढ्नुहोस्। तर 21 गतेसम्मको अवधि भने अत्यधिक शुभ रहेको छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू देखिन सक्दछन्। मङ्गल ग्रहको उपासनाले सम्बन्धलाई निकट बनाउनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अत्यधिक घनिष्ठ रहने खाली यो महिना रहेको छ। दम्पति भएर अथवा प्रेमी प्रेमिका भएर अथवा प्रियजनसँगको रमाइलो घुमफिर, अवलोकन, भ्रमणको योग
सहयोग समेत यो महिनामा देखिएको छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत नवीन कदम चाल्दा धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। त्यसकारणले पछि नहट्नुहोस्, अगाडि बढ्नु राम्रो हुनेछ। त्यस्तै कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट समेत मनज्ञ नाफा कमाउन सकिनेछ। महिनाको उत्तरार्धमा थोरै अन्योलता भने देखिन सक्दछ। गृहिणी व्यक्तिका लागि यो महिना अत्यधिक शुभ रहेको छ। 21 गते पछाडि थोरै अन्योलता अथवा कामकारीहरूलाई योजना अनुरूप केही मात्रामा अगाडि बढ्न नसकिएको अनुभूति हुनेछ। तर 21 गतेसम्मको अवधि अत्यधिक शुभ रहेको छ। खुसीको खबर सुन्न पाइनेछ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने तपाईँले यो महिनामा पहल गर्दा बन्ने सम्भावना एकदमै ज्यादा रूपमा देखिएको छ। विशेष गरेर तपाईँले स्वास्थ्यको भने ख्याल गर्नुहोला, आहार विहारमा ध्यान दिनुहोला, मङ्गल ग्रहको उपासना गर्नुहोला। तपाईँले आँटे थाकेका कामकारीहरू पुग्नेछन्। तपाईँका लागि यो महिनाका लागि शुभ बार रहेको छ आइतबारको दिन, त्यस्तै गरी शुक्रबारको दिन र बुधबारको दिन। कुनै पनि नवीन काम कार्य थाल्दाखेरिमा शुभ लाभ अमृत समय तालिका पारेर गर्नुहोला, जुन कुरा हामीले नियमित राशिफलमा बताउने गर्दछौँ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्दा मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो मासिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचा गर्दै म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। तपाईँ सम्पूर्णको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। Thank you.